फेरि पनि स्वागत छ तपाईहरुलाई मनीष अफिसियल ब्लगमा। सो म बनाउन गइरहेको छु हट साफ्रन लाटे है त गाइस। यसको लागि के गर्नुपर्छ तपाईले सबसे सुरुमा साफ्रन हाल्ने। यो चाहिँ हाफ टेबल स्पुन हो। हाफ टेबल स्पुन चट्टा हाल्दिने। एस्प्रेसो ग्राइन्ड गर्ने। एस्प्रेसो पनि रेडी भइसकेको छ गाइस। यसमा हाल्दिने अब तपाईले कन्डेन्स मिल्क। कन्डेन्स मिल्क चाहिँ तपाईले धेरै हाल्नु पर्दैन यसको लागि हैन। यसको लागि चाहिँ हाल्नुपर्छ तपाईले 30 ml 1 टीस्पून हैन। 1 टेबलस्पुन। कति मिठो खान्छ हैन? हजुर कति मिठो खान्छ? मिठो खान्छ हैन। त्यो डिपेन्ड्स हैन, डिपेन्ड्स अन पर्सन। कति मिठो कति नमिठो हैन। त्यसलाई चाहिँ एस्प्रेसो चाहिन्छ 30 ml 30 ml भाइ। सिंगल शॉट एस्प्रेसो। यो क्लोज देखाइदियो भाइ। सिंगल शॉट एस्प्रेसो हाल्ने। मजाले मिक्स वेल गर्दिने। के भने मिक्स वेल गर्दिने। अब फेरि के गर्न गइरहेको छौँ हामीले मिल्क स्टिम है गाइस। मिल्क स्टिम गर्न गइरहेको छु। दामी स्मूदी क्रीमी भएको छ है। ओके। डिजाइन चाहिँ हल्का कमजोरी छु मेरो भाइ हैन। डन जज है गाइस। डिजाइनले चाहिँ डन जज चाहिँ हट साफ्रन लाते बनाउँछ अहिले हैन। अब अघि चिसो हेरौँ पाएको हो त्यो हट साफ्रन लाते। डन जज है डन जज। ओके Hi guys. अब रेडी भइसक्यो। यसमा के जान्छ भयो भयो हैन? भयो नि गाइस यति हो हैन। अब यहाँबाट चाहिँ टक्क एक दुईवटा पत्ता हैन। अच्छा साफ्रन हैन। यसरी साफ्रन हाल्दिने। तपाईको रेडी। गरौँ हैन। अलिकति यताउता हुन्छ हैन। म चाहिँ गली हुन्छ। आज चाहिँ भन्नु होला जुनै ठाउँमा नि एउटै टुलिप बनाएको छ भनेर हैन। टुलिप भन्न पाएको हुँदैन। लामा दाइ ल अब हाम्रो ट्रायल तपाईँ नै हो। लामा दाइ चाहिँ हाम्रो ट्रायल बनेर आइराख्नु भएको छ हैन। सो हट साफ्रन भाइले बनाएर पर्यो नि भन्दा त। आयो कडा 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 छ है दाइ। दामी छ। यो खायो भने मान्छेले वाउ भन्दैन त लामा दाइ? मैले यार यो कफीको लागि हैन योभन्दा घटियारी भन्दिनँ अब हैन। जो उताको भन्दा त्यो धेरै राम्रो छ के त्यहाँ खाएको हैन। मैले कति तिरेको थाहा छ? कति दिन? 70 dirham तिरेको यार। 70 dirham। ओ माय गॉड। आउनु है गाइस म 40 dirham मा दिन्छु गाइस। यो त मेरो फ्री हो। एकदम फ्री हो नि लामा दाइको लागि हाम्रो टेस्ट ड्राइभ। ल गाइस हैन। होप यु गाइस इन्जॉय द भिडियो हैन। अब प्लिज लाइक शेयर सब्स्क्राइब गर्नु होला हैन। फर्स्ट टाइम हेर्नेले प्लिज सब्स्क्राइब गर्नु होला। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला हैन। बट सब्स्क्राइब चाहिँ गरिदिनु होला प्लिज हैन। यो भाइको नयाँ च्यानल हो है त। नयाँ च्यानल हो मेरो हैन। सपोर्ट गर्नु होला। स्टार्ट गर्दैछु मैले चाहिँ हैन। सो मैले जति पनि जानेको छु तपाईहरुलाई बनाएर देखाउँछु तपाईहरुलाई अभियसली हैन। सो मेरो केही भिडियो भने पनि तपाईँ कमेन्टमा सजेसन दिन सक्नुहुन्छ कि तेरो यो मिलेन हैन भनेर। केही पनि म नराम्रो मान्दिनँ हैन। प्लिज मलाई भन्नुहोस् होला। थ्याङ्क यू। किप लभिङ मी। ल अलवेज है त।